गोर्खा च्यारिटेबल हस्पिटल र हिमालयन वेलफेयर अर्गनाइजेसनको जनचेतनामूलक कार्यक्रम जयगाउँमा सम्पन्न भएको छ। राजु छेत्री, श्याम राई र काजल तामाङको संयुक्त प्रयासमा गोर्खा च्यारिटेबल हस्पिटल र हिमालयन वेलफेयर अर्गनाइजेसनको जनचेतनामूलक कार्यक्रम जयगाउँको खोकला बस्ती र दलसिंहपाडामा सम्पन्न भएको जानकारी गोर्खा च्यारिटेबल हस्पिटलका महासचिव सुरेन प्रधानले दिएका छन्। सर्वप्रथम त म पहिला नमस्ते यहाँ सुरेन दाईलाई एकदम मनभित्रबाट नमस्कार। मेरो काजल बुहारी हुनुहुन्छ, उहाँलाई पनि धन्यवाद। र यहाँ सुरेन दाईको जुन परिकारको उहाँको सोच र सबैको लागि यति राम्रो सोच हामीले उहाँबाट धेरै कुराहरू सुन्नु पाउँदा खुसी लाग्यो। र जुन गोर्खे हस्पिटल र हाम्रो लागि नै उहाँले सोच्नु भएको छ र बहुतै राम्रो लाग्यो। आज हामी धेरै खर्च गरेर धेरै समय निकालेर बाहिर बाहिरतिर पनि जान्छौँ, साउथतिर र अब सिलगढीमा पनि धेरै यस्तो हस्पिटलहरू पनि छ जहाँ अब हामीलाई धेरै असुविधाहरू हुनु जान्छ। र भोलिको दिनमा यो सबै कुरोको सुविधाको लागि चाहिँ सुरेन दाईले जुन विचार राख्नुभयो, हामीसँग सेयर गर्नुभयो, त्यो एकदमै खुसी छ, खुसी लाग्यो। र हामी उहाँलाई सधैँभरि साथ दिनेछु र भन्दै धेरै धेरै धन्यवाद। हुन्छ, नमस्कार। म सुरेन प्रधान, गोर्खा च्यारिटेबल हस्पिटल साङ्गठनिक समितिको महासचिव अनि हिमालयन वेलफेयर अर्गनाइजेसनको म अध्यक्ष है। र आज यसरी हामी फेरि तपाईँहरू समक्ष च्यानलमा आएको छौँ। त्यो के भने हामी यो गोर्खा च्यारिटेबल हस्पिटल र हिमालयन वेलफेयर अर्गनाइजेसनको प्रचार प्रसार गर्दै आज हामी जयगाउँमा आइपुगेका छौँ। र यहाँ पनि हामीले गोर्खा च्यारिटेबल हस्पिटल के हो, यो किन चाहियो भन्ने बारेमा सिलगढीमा हाम्रो मान्छेलाई धेरै असुविधा भइरहेको छ, धेरै ठगिनुपर्छ, धेरै लुटिन्छ, र त्यसकै विकल्प स्वरूप यो गोर्खा च्यारिटेबल हस्पिटल बनाउने जानकारी चारैतिर गराइरहेका छौँ। र यो सुकुनाको छेउमा यसको निर्माण हुने, यो 250 बेडबाट लिएर 1000 बेडसम्म पुर्याउने र यसमा जम्मै डिपार्टमेन्टको डक्टरहरू यहाँनिर उपलब्ध रहने अनि 90% डक्टरहरू हाम्रो गोर्खे डक्टरहरू नै रहने, हाम्रो आफ्नै ब्लड ब्याङ्क हुन्छ है, यसमा भवन रहन्छ र त्यो भवनमा बिमारीको परिवारहरू बस्न सक्ने, उनीहरूले चाहेको खण्डमा त्यहीँ खाना बनाएर खान सक्ने, अनि हाम्रो कम्युनिटी किचनको पनि प्लान छ। र यस्तो खालको प्रोजेक्टलाई लिएर हामी अगाडि बढिरहेको छौँ। र यो हस्पिटल मात्र सिलगढीमा एउटा यस्तो हस्पिटल हुन्छ जसमा जम्मै बिमारीको ट्रिटमेन्ट एउटै छतमुनि हुने, र यसको लागि सम्पूर्ण च्यानल हेरेर बस्नुहुने महानुभावलाई पनि हामीसँग आएर जोडिने अपिल गर्दछौँ। र जबसम्म यो हस्पिटल बनिँदैन तबसम्म तपाईँहरूको यहाँ पनि बिमारीहरू आपत पऱ्यो र सिलगढीमा ल्याउनु पऱ्यो भने हामीसँग सम्पर्क गर्नुभयो भने हामी तपाईँहरूको निम्ति डक्टरसँग बात गरिदिने काम, नर्सिङ होमसँग बात गरिदिने काम, अनि त्यहाँनिर एडमिट भएको बिमारीहरूलाई ब्लड चाहिएको खण्डमा ब्लड दिलाउने कामहरू पनि हामी गर्छौँ। र त्यसरी नै हामीले हिमालयन वेलफेयर अर्गनाइजेसन पनि स्थापित गरेका छौँ। र त्यो हिमालयन वेलफेयर अर्गनाइजेसनबाट चाहिँ असहाय बिमारीहरूलाई जसले त्यहाँ पैसा खर्च गर्नु सकिरहेको हुँदैन, मेडिकल कलेजमा बिमारीहरू एडमिट भएर टेस्ट गराउनु सकेको हुँदैन, त्यहाँनिर दबाई किन्नु सकिरहेको हुँदैन, अनि ब्लड किन्ने पैसा, जस्तो मेडिकलमा ब्लड पाएन भने हामीले रोटेरी अथवा तराई लाइन्स ब्लड ब्याङ्कबाट त्यहाँ ब्लड दिलाउनु पर्ने हुन्छ, र हाम्रो कार्डमा दिलाउँदा पनि त्यहाँ 550 रुपियाँ लाग्छ, र त्यो 550 रुपियाँ पनि नभएको बिमारीको परिवारलाई सहयोग गर्नु, अनि कतिजना बिमारी ट्रिटमेन्ट गर्दा गर्दै एक्सपायर हुन्छ र त्यो लास लगेर जानुलाई पनि उनीहरूकोमा एम्बुलेन्सको भाडा हुँदैन, र त्यस्तो असहायलाई सहयोग गर्नुको निम्ति हामीले हिमालयन वेलफेयर अर्गनाइजेसन गठन गरेका छौँ। र यसको प्रचार प्रसार गर्दै आज हामी जयगाउँमा आइपुगेका छौँ। र आज अब यसको बारेमा यहाँको कस्तो प्रतिक्रिया रहेछ त्यो पनि हामी जान्नेछौँ। धन्यवाद।